यसमा हेर त यो तिमीलाई पढाएको नोट म छुट्टै बनाइदिनेछु। यो नोट चाहिँ मैले तिमीलाई हेर त पछि चाहियो भने तिमीलाई पीडीएफ फाइलमा पठाइदिनेछु क्ल्याम्प बुकमा, त्यसपछि तिमीलाई पक्कै पनि फरवर्ड गरिदिनुहुनेछ सरहरूले। मैले यहाँ नोटको नाम लेखेँ क्ल्याम्प बुक भनेर। ओके, पढाइसके पछाडि मैले के गर्नेछु, नोट सबै के गर्नेछु, प्रोभाइड गर्नेछु र त्यो नोटहरू तिमीहरूले इजिली रिसिभ गर्न सक्नेछौ। ओके, अब मैले हिजो लेक्चरमा के पढाएँ एकचोटि 2 मिनेट जति रिकल गराउँ, त्यो पछाडि हामीले के गर्नेछौँ, अगाडि बढ्नेछौँ। मैले हिजोको लेक्चरमा तिमीहरूलाई एलिफेटिक हाइड्रोकार्बनको बारेमा डिस्कसन गराएको थिएँ। एलिफेटिक हाइड्रोकार्बनलाई कसले रिप्रेजेन्टेसन गरिन्छ, त्यसमा पनि स्टार्ट गरेको थिएँ अल्केन। अल्केनलाई हामीले के भन्यौँ, प्यारा भन्यौँ। यो प्याराफिन भनेको ल्याटिन वर्डबाट डिराइभ भएर आएको हो। ल्याटिन वर्ड याद गर, प्यारम र एफिनिस मिलेर के बनेको छ, प्याराफिन बनेको छ। ल्याटिन वर्ड अनुसार प्यारमको मिनिङ लेस, एफिनिसको मिनिङ के हुन्छ, रिएक्टिभिटी। दुईवटालाई मिलाएर पढ्दाखेरि के भयो, लेस रिएक्टिभिटी। दुनियाँमा सबैभन्दा लेस रिएक्टिभ अर्थात् अलमोस्ट अनरिएक्टिभ अर्ग्यानिक कम्पाउन्ड भनेर हामीले कसलाई चिन्छौँ, अल्केनलाई चिन्छौँ। हेर त, सिम्पलेस्ट अल्केन भनेर हामीले कसलाई चिन्छौँ, फेरि सिम्पलेस्ट अल्केन भनेर कसलाई चिन्छौँ, मिथेनलाई चिन्छौँ। सिम्पलेस्ट अल्केन भनेर कसलाई चिनिन्छ अरे, हामीले मिथेनलाई चिन्छौँ। मिथेनलाई हामीले मार्स ग्यास पनि भन्छौँ। यसलाई हामीले के भन्छौँ भन त, यो मिथेन जुन छ यसलाई हामीले फायर ड्याम पनि भन्छौँ। यसमा आगो लाग्छ र यसलाई हामीले के पनि भन्छौँ, फायर ड्याम पनि भन्छौँ। ओके, याद गर, हाइड्रोकार्बन द्याट इज लिक्विड एट एसटिपी भन्यो। एसटिपीमा लिक्विड हुने हाइड्रोकार्बन कुन हो भनेको छ। मैले तिमीहरूलाई यहाँ टेक्निक सिकाएको छु, कन्सेप्ट सिकाएको छु। अल्केनको केसमा C1 देखि C4 सम्मको अर्ग्यानिक कम्पाउन्डहरू अल्केनहरू ग्यासियस स्टेटमा हुन्छ। C5 देखि C7 सम्मको लिक्विडमा हुन्छ र C18 र C18 भन्नेको चाहिँ के हुन्छ, वाक्सी सोलिड फर्ममा हुन्छ भनेको थिएँ। यसमा पनि हामी कन्फ्युजन नहुने। ओके, अब अर्को हेर त, मैले तिमीलाई यहाँबाट के निकाल्न सिकाएको थिएँ भने हाइब्रिडाइजेसन कसरी निकाल्ने भनेर सिकाएको थिएँ। यो हाइब्रिडाइजेसनमा कसैलाई के कन्सेप्ट छ भने, हेर त केही कन्फ्युजन छ भने, ओके यु क्यान आस्क द क्वेसन, सर फायर ड्याम किन भनेको हो भनेको छौ। यसमा आगो लाग्ने के हुन्छ, आगो लाग्छ, यो पड्किन्छ, एक्सप्लोसिभ हुन्छ, त्यही कारणले गर्दाखेरि यसलाई हामीले फायर ड्याम पनि भनेको हो। गोबर ग्यासमा हुने ग्यास पनि के हो, मिथेन हो नि त, त्यो पनि ड्याम पनि त, त्यही भएर मैले के भनेको त्यसलाई हेर त फायर ड्याम भनेको। अब बुझ्यौ, अब बुझ्यौ भने यस भन त, केही क्वेसन छ? हाइब्रिडाइजेसन क्याल्कुलेसन गर्नको लागि कसैलाई के कन्फ्युजन छ भने भन। छैन। अब अगाडि बढौँ। याद गर, मैले तिमीहरूलाई स्टार्ट गर्दै थिएँ यहाँ पढाउनलाई अल्केनको बारेमा। अल्केनको बारेमा, अल्केनले कस्तो आइसोमेरिजम देखाउँछ भनेर सोध्यो भने अल्केनले चेन आइसोमेरिजम पनि देखाउँछ। स्ट्रक्चरल आइसोमेरिजममा याद गर, यसले के देखाउँछ, चेन आइसोमेरिजम देखाउँछ, हो कि होइन? एकचोटि याद गर, अल्केनले देखाउने भनेको स्ट्रक्चरल आइसोमेरिजम हो। हाम्रो लेभललाई के चाहिँदैन, हाम्रो लेभललाई के चाहिँदैन भन त, अप्टिकल आइसोमेरिजम चाहिँदैन। अल्केनले कस्तो आइसोमेरिजम देखाउँछ भनेर सोध्यो भने हेर त, मैले तिमीलाई सिकाउन खोज्दैछु, अल्केनले मेनली के देखाउँछ, स्ट्रक्चरल आइसोमेरिजम देखाउँछ। पछि आइसोमेरिजम भन्ने च्याप्टर पढाउँदाखेरि बहुत डिटेलमा के गर्नेछु, डिस्कसन गराउनेछु। हेर त, अल्केनले कस्तो आइसोमेरिजम देखाउँछ भनेर सोध्यो भने यसले स्ट्रक्चरल आइसोमेरिजम देखाउँछ भन्ने, स्ट्रक्चरल आइसोमेरिजम देखाउँछ भन्ने। यसमा हेर्ने, अब अल्केनले स्ट्रक्चरल आइसोमेरिजम देखाउनको लागि याद गर है, यसले देखाउनको लागि कम्तीमा कार्बन चाहिन्छ C4 र C4 एन्ड मैले के लेखेँ, अन वार्ड लेखेँ। C4 र C4 भन्दा माथिको अल्केनले के देखाउँछ, स्ट्रक्चरल आइसोमेरिजम देखाउँछ। अल्केन हेर त, एक्जिबिट स्ट्रक्चरल हेर त, एक्जिबिट स्ट्रक्चरल आइसोमेरिजम, स्ट्रक्चरल आइसोमेरिजम
स्ट्रक्चरल आइसोमेरिजम। अब हामीले एकदमै सिम्पल क्वेसनहरु सोध्छ, त्यति धेरै गाह्रो क्वेसन सोध्दैन। तिमीलाई कसैले सोध्यो ब्युटेनले कतिवटा आइसोमर देखाउँछ भन्यो, C4 ले कतिवटा आइसोमर देखाउँछ भन्ला, C5 पेन्टेनले, हेक्सेनले, हेप्टेनले कतिवटा आइसोमर देखाउँछ भनेर सोध्यो भने याद गर यसले देखाउने आइसोमर भनेको अल्केनले देखाउने स्ट्रक्चरल आइसोमेरिजम क्याल्कुलेट गर्नको लागि एउटा सिम्पल फर्मुला सिकाउँदै छु। मैले के लेखेँ 2 to the power n minus 4 plus 1। यो फर्मुला तिमीले याद गर। यो फर्मुलाबाट हामीले सजिलैसँग स्ट्रक्चरल आइसोमेरिजम क्याल्कुलेट गर्न सक्छौं। यो फर्मुला भनेको ओन्ली एप्लिकेबल अप टु C7 अल्केन। C7 सम्मको लागि मात्रै यो फर्मुला के हुन्छ एप्लिकेबल हुन्छ। जस्तै मैले के लेखेँ भने C4 लेखेँ है त, पछि डिटेलमा पढाउने छु आइसोमेरिजम। मैले C4 लेखेँ। C4 भनेको ब्युटेन हो। ब्युटेनले कतिवटा आइसोमेरिजम देखाउँछ भनेर सोध्यो भने हेर त n भनेको नम्बर फर्मुला युज गर्ने 2 to the power C4 नम्बर अफ कार्बन एटम कति छ माइनस मैले के लेखेँ 4 plus 1। यसले देखाउने टोटल स्ट्रक्चरल आइसोमेरिजम कतिवटा रहेछ भन त। यसले देखाउने टोटल स्ट्रक्चरल आइसोमेरिजम के हो हामीलाई थाहा छ नि त। हेर त यहाँबाट हेर त 2 को पावर 0 भनेको त 1 हो नि। कुनै पनि न्यूमेरिकल भ्यालुको के छ भने त पावर 0 छ भने 1 कन्सिडर गरिन्छ। 1 plus 1 भनेको 2। याद गर ब्युटेनले कतिवटा आइसोमर देखाउँदो रहेछ 2 वटा आइसोमर देखाउँदो रहेछ, स्ट्रक्चरल आइसोमेरिजम देखाउँदो रहेछ। अब याद गर मैले C5 भने अब मलाई बताइदेऊ त यो त पेन्टेन हो। पेन्टेनले कतिवटा स्ट्रक्चरल आइसोमेरिजम देखाउँछ होला। पढ्ने टेक्निक जान्न पर्छ। हामीले यतिकै र्यान्डमली हावातालमा पढेर हुँदैन। मलाई बताइदेऊ त अल्केनले याद गर यो पेन्टेनले कतिवटा स्ट्रक्चरल आइसोमेरिजम देखाउँछ। ओके 2 to the power 5 माइनस फर्मुलाको 4 plus 1 लेखेँ। अब यहाँबाट हाम्रो के आउँछ हेर त, यहाँबाट हाम्रो के आउने भयो एन्सर। ओके 2 को पावर 1 भनेको 2 भयो प्लस 1 भनेको 3। यसले देखाउने स्ट्रक्चरल आइसोमेरिजम 3 रहेछ। मैले के लेखेँ C6 लेखेँ। C6 लेखेँ। अब देखाउने यसले देखाउने आइसोमेरिजम के हो 2 to the power 4 मैले के लेखेँ 1 ले देखाउने स्ट्रक्चरल कति रहेछ भन त। यो भनेको स्ट्रक्चरल आइसोमेरिजमको लागि मात्रै हो। ओन्ली एप्लिकेबल अप टु C7। ओके हामीले सोध्ने पनि त्यही C7 सम्मको। ओके याद गर C6 भन्यो। अब देखाउने यसले देखाउने स्ट्रक्चरल आइसोमेरिजम हेर त के होला कतिवटा देखाउँछ होला। 2 को पावर हेर त 6 minus 4 भनेको के हो 2 को पावर 2 2 2 हेर त 5 5 plus 1 भनेको के हो हेर त 5 हेर त 4 plus 1 भनेको के भयो 5 भयो हो कि होइन बुझ्यौ। 2 को पावर 6 minus 4 भनेको 2 to the power 2 भनेको 4 4 plus 1 भनेको 5। यसले देखाउने स्ट्रक्चरल आइसोमेरिजम कतिवटा रहेछ डाउटै छैन 5 वटा हो C6। अब मैले के लेखेँ अर्को C7 लेखेँ। यहीँसम्म मात्रै फर्मुला के हुन्छ युज हुन्छ। मैले के लेख्न सक्छु यहाँ 2 to the power 7 minus 4 प्लस मैले के लेख्छु यहाँ 1 लेख्छु। अब यहाँबाट के आउँछ भन त यहाँबाट के आउँदो रहेछ यहाँबाट के आउँछ भन त 2 को पावर 3 भनेको 8 8 plus 1 भनेको 9 देखाउँछ 9। अब याद गर है हामीले जान्न चाहिँ कहाँसम्म जान्न पर्यो नि C8 ले कतिवटा आइसोमेरिजम देखाउँछ भनेर सोध्यो भने यसले देखाउने आइसोमेरिजम भनेको 18 हुन्छ। C9 ले कतिवटा आइसोमेरिजम देखाउँछ भनेर सोध्यो भने यसले देखाउने आइसोमेरिजम कति हुन्छ भन त हुन्छ। याद गर C10 ले देखाउने स्ट्रक्चरल आइसोमेरिजम कति हुन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ 75 हुन्छ। के हुन्छ भन त 75 हुन्छ। हामीले के गर्नु पर्यो यहाँसम्म चाहिँ हामीले जान्न पर्यो है त। यहाँसम्म चाहिँ हामीले के गर्नु पर्यो जान्नै पर्यो। अब यो तलको तिमीले यो C10 सम्म जान्न पर्यो। तिमीले कम्तीमा पनि के जान्न पर्यो यो C7 सम्मको आइसोमेरिजम निकाल्ने तरिका चाहिँ जान्न पर्यो। हामीले लेभलमा भएको नि के हो स्ट्रक्चरल आइसोमेरिजम हो कसरी यस्तो भयो भनेर चाहिँ मैले तिमीलाई आइसोमेरिजम भन्ने च्याप्टर पढाउँदाखेरि के गर्नेछु डिस्कसन गराउनेछु है त। यो फर्मुला भनेको हेर त दिस फर्मुला इज ओन्ली एप्लिकेबल अप टु मैले यसै लेखेँ दिस फर्मुला इज ओन्ली एप्लिकेबल अप टु दिस इज ओन्ली एप्लिकेबल अप टु C7 C1 C2 C3 हेर त तिमीले के भनेको छौ C1 C2 र C3 ले स्ट्रक्चरल आइसोमेरिजम देखाउँदैन। C1
C2 र C3 ले के देखाउँदैन न त स्ट्रक्चरल आइसोमेरिजम देखाउँदैन। मैले स्ट्रक्चरलको कुरा गरेको छु, फेरि तिमीले यहाँ कन्फर्मेसनल आइसोमेरिजमहरु जोड्दियो भने त बर्बाद भइहाल्छ नि। कन्फर्मेसनल आइसोमेरिजमहरु चाहिँ के देखाउँछ भने त C2 देखि देखाउँछ यो हाम्रो लेभलमा छैन, चाहिँदा पनि चाहिँदैन, जुन कुरा चाहिँदैन उयात हामीले किन डिस्कसन गराउने। ओके, एक दुईटा क्वेशन तिमीलाई डिस्कसन गर्न मन लाग्यो भने पछि मैले आइसोमेरिजम भन्ने च्याप्टर पढाउँदाखेरि तिमीलाई डिटेलमा कन्सेप्ट दिएर सिकाउने छु। इम्पोर्टेन्ट एक दुईटा एक्सेसनल कोर्स हेर त क्वेशनहरुको बारेमा पनि हामी के गरौँला, डिस्कसन गरौँला। ओके, अब मलाई बताइदेऊ आजको लेक्चरमा हेर त अहिले सम्मको हेर त यो लेक्चरमा के कन्फ्युजन छ तिमीहरुलाई? डु यु हेभ एनी कन्फ्युजन अफ हियर? छैन भने अब मैले तिमीलाई हेर त अल्केनको प्रिपरेसन सिकाउन खोज्दै छु। मैले के गर्न खोज्दै छु? अल्केनको प्रिपरेसन मैले यहाँ तिमीलाई सिकाउन खोज्दै छु। ओके, एउटा इमर्जेन्सी कल आयो, म तिमीहरुलाई है त एकैछिनमा 1 मिनेटमै जोड्दै है त। ओके, म जोडिसकेको छु। अब यसमा हेर त, अब अर्को एकदम इम्पोर्टेन्ट कुरा मैले तिमीलाई सिकाउन खोज्दै छु। ओके, अब मैले अहिले सिकाउन खोजेको कुरा अल्केनको प्रिपरेसन हो। हेर त केसको प्रिपरेसन रहेछ भने त अल्केनको प्रिपरेसन सिकाउन खोज्दै छु। प्रिपरेसन अफ अल्केन है त। अल्केनको प्रिपरेसनको बारेमा डिस्कसन गरौँ। प्रिपरेसन अफ अल्केन भनेर मैले यहाँ लेखे। यसमा हेर न, अल्केनको प्रिपरेसनमा सबभन्दा सुरुमा मैले तिमीलाई यहाँ सिकाउन खोजेको कुरा भनेको बाइ द हाइड्रोलाइसिस अफ मेटल कार्बाइड हो, जुन हाम्रो एक्जामिनेसन पोइन्टबाट हेर्दाखेरि एकदमै इम्पोर्टेन्ट छ। मैले के लेखेँ? बाइ द हाइड्रोलाइसिस अफ बाइ द मैले के लेखेँ? बाइ द हाइड्रोलाइसिस अफ मेटल कार्बाइड भनेर लेखेँ। मेटल कार्बाइड भनेर लेखेँ। अब मेटल कार्बाइडबाट हामीले अल्केनको प्रिपरेसन कसरी गर्ने? घोक्ने होइन, घोकेर त जसले पनि के गर्न सक्छ, सल्भ गर्न सकिहाल्छ नि। ओके, बाइ द हाइड्रोलाइसिस अफ मेटल कार्बाइड भनेको छ। मेटल कार्बाइड भनेको हामीले यसमा पढ्न पर्ने जम्मा 2 वटा रियाक्सन छ। याद गर त, यो भनेको ओके याद गर, यो भनेको के भनेदेखि मैले के लेख्दै छु यहाँ, तिमीले 1 मार्क्सको क्वेशन मैले के गरेको छु यहाँ सबै अर्ग्यानिक केमिस्ट्रीको जति क्वेशनहरु तानेर के गर्दै छु मैले यहाँ डिस्कसन गर्दैछु। एउटा च्याप्टर पढाए पनि अर्को च्याप्टरको पनि मैले तानेको छु। यति नै क्वेशन आउँछ भन्ने हुँदैन, यहाँबाट हामीलाई 2-3 टा क्वेशन आइदिन पनि सक्छ है त। यसमा र त मैले हाइड्रोलाइसिस अफ के भनेको छु, फेरि एउटा कुरा चाहिँ कन्फ्युजन हो, जति पढाउँछु त्यति नै मोर्जिन इनफ हो। अर्ग्यानिकबाट जति क्वेशन आउँछ यही नोट भित्रबाट पढ्छ, तिमीहरु ढुक्क भएर पढ्दा हुन्छ है त। ओके, यति ग्यारेन्टी दिएर भनिसकेपछि त अब तिमीहरुले त राम्रोसँग याद गर्न पर्यो नि त। पढेको कुरा के गर्न पर्यो? माइन्ड कन्सन्ट्रेट गर्न पर्यो, हो कि न? फोकस गर्न पर्यो, नजाने कुरा सोध्न पर्यो। ओके, मैले तिमीहरुको यहाँ मेसेज यहाँ बेला बेला मात्र राखेको छु। ओके, मैले यहाँ के लेखे भने बाइ द हाइड्रोलाइसिस अफ मेटल कार्बाइड भनेको छ। यसमा जम्मा हामीले 2 वटा हामीले के गर्छौं भने त 2 वटा हामीले के गरेको हुन्छौं? ओके, 2 वटा मात्र हामीले के गरेको हुन्छौं भने त यहाँ रियाक्सन पढेको हुन्छौं। एउटा अल्मुनियम कार्बाइड, अल्मुनियम कार्बाइड भनेको Al4C3 हो, यो अल्मुनियम कार्बाइड हो, यो अल्मुनियम कार्बाइड हो। अर्को हामीले पढ्ने भनेको अर्को ब्रेलियम कार्बाइड हो। अर्को भनेको के हो भने त ब्रेलियम कार्बाइड हो। एउटा अल्मुनियम कार्बाइड, अर्को भनेको के हो रे? ब्रेलियम कार्बाइड। मेटल कार्बाइड, मेटल कार्बाइडलाई हाइड्रोलाइसिस गर्नको लागि जहिले पनि वाटर मोलिक्युल युज गरिन्छ। हाइड्रोलाइसिस भन्नेबित्तिकै वाटर मोलिक्युल युज गर्ने। हाइड्रोलाइसिसको मिनिङ हुन्छ वाटर मोलिक्युलको कारणले कम्पाउन्ड अर्थात मोलिक्युलमा भएको बन्ड टुक्रिने हो। अब यसमा र त जहिले पनि मेटल कार्बाइडलाई जहिले पनि के गर्नको लागि, मेटल कार्बाइडलाई के गर्नको लागि, हाइड्रोलाइसिस गर्नको लागि वाटर मोलिक्युल युज गर्ने। यसरी अल्मुनियम कार्बाइड र ब्रेलियम कार्बाइडलाई वाटर मोलिक्युलले हाइड्रोलाइज गर्ने हो भने त्यहाँबाट जहिले पनि हाम्रो फाइनल प्रोडक्टमा के आउँछ? मिथेन आउँछ। यहाँबाट आउने हामीले साइड प्रोडक्ट लेखिराख्नु पर्दैन र हामीलाई इन्ट्रान्समा व्हाट इज द साइड प्रोडक्ट अफ फलानो रियाक्सन भनेर सोध्दैन।
जुन कुरा सोध्दैन ओएचमा हामीले किन टेन्सन लिने। अब हामीलाई तिमीलाई जान्न मन लाग्यो भने एल्युमिनियम युज गरेको छ भने त्यहाँबाट के आउँछ, एल्युमिनियम हाइड्रोक्साइड आउँछ। के आउँछ भन त, एल्युमिनियम हाइड्रोक्साइड आउँछ। अनि याद गर हामीले के गरेको छौँ, बेरिलियम युज गरेको छ भने त्यहाँबाट हाम्रो के आउँछ भन त, बेरिलियम युज गरेको छ भने त्यहाँबाट हाम्रो के आउँछ, बेरिलियम हाइड्रोक्साइड आउँछ। बेरिलियम युज गरेको छ के आउँदो रहेछ, बेरिलियम हाइड्रो। तर हामीले के क्याल्सियम कार्बाइड, क्याल्सियम कार्बाइड, म्याग्नेसियम कार्बाइड अर्थात् क्याल्सियम कार्बाइडलाई हाइड्रोलाइसिस गरेको छ भने चाहिँ त्यहाँबाट जहिले पनि फाइनल प्रोडक्टमा करस्पोन्डिङ अल्काइन आउँछ, जुन हाम्रो इन्ट्रान्स पोइन्टबाट हेर्दाखेरि भेरी भेरी इम्पोर्टेन्ट। मैले के लेखेँ भने हाइड्रोलाइसिस अफ calcium carbide and magnesium carbide gives corresponding alkyne. gives corresponding alkyne, gives corresponding alkyne। तर हामीले क्याल्सियम कार्बाइड अर्थात् म्याग्नेसियम कार्बाइडलाई हाइड्रोलाइसिस गरेको छ भने चाहिँ त्यहाँबाट के आउँछ भन त, करस्पोन्डिङ अल्काइन आउँछ। टेक्निक सिकाउँदैछु, एकैछिन याद गर। क्याल्सियम कार्बाइडको फर्मुला हुन्छ CaC2। हेर है, यो कसरी प्रोडक्ट कसरी आयो भने पनि सिकाइदिन्छु, भोक्ने होइन। क्याल्सियम कार्बाइडलाई हामीले हाइड्रोलाइसिस गर्ने। हाइड्रोलाइसिस भन्ने बित्तिकै हामीले जहिले पनि के युज गर्छौँ, वाटर मोलिक्युल युज गर्छौँ। के युज गर्छौँ रे, वाटर मोलिक्युल युज गर्छौँ। अब क्याल्सियम कार्बाइड युज गर्दाखेरि त्यहाँबाट के आउँछ, करस्पोन्डिङ अल्काइन आउँछ भनेको छु मैले। हेर है त, यो CaC2 मा तिमीले टोटल कतिवटा कार्बन देख्यौ भन त। CaC2 मा तिमीले टोटल कतिवटा कार्बन देख्यौ भन त, कतिवटा कार्बन देखेका छौ बताइदेऊ त, कतिवटा कार्बन देखेका छौ तिमीहरूले? 2वटा कार्बन देखेका छ। 2वटा कार्बन एटम भएको 2वटा कार्बन एटम भएको अल्काइनको नाम, 2वटा कार्बन एटम भएको अल्काइनको नाम भनेको इथाइन हो कि हैन? 2वटा कार्बन एटम भएको अल्काइनको नाम भनेको के रहेछ भन त, के रहेछ, इथाइन रहेछ। इथाइन भनेको CH ट्रिपल बन्ड CH। अब याद गर त, हामीले साइड प्रोडक्ट त नलेख्दा पनि हुन्छ, तर क्याल्सियम युज गरेको छ भने चाहिँ त्यहाँबाट के आउँछ, CaOH को होल 2 आउँछ। के आउँछ, CaOH को होल 2 आउँछ। त्यस्तै एकचोटि हेर है त, अर्को मैले के लेखेँ भने यहाँ म्याग्नेसियम कार्बाइड लेखेँ के। म्याग्नेसियम कार्बाइड भनेको त MgC2 हो नि त। यसलाई हामीले केसँग रियाक्सन गर्ने रे, वाटर मोलिक्युलसँग। के आउँछ भनेको छु मैले, के आउँछ भनेको छु, करस्पोन्डिङ अल्काइन। करस्पोन्डिङ अल्काइन भन्ने बित्तिकै यो MgC2 मा तिम्रो आँखाले टोटल कतिवटा कार्बन देख्यो, 2वटा। 2वटा मात्रै कार्बन एटम भएको अल्काइनको नाम के होला, 2वटा मात्रै कार्बन एटम भएको अल्काइनको नाम भनेको के हो भन त, CH। याद गर के रहेछ भन त, 2वटा मात्रै कार्बन एटम भएको अल्काइनको नाम के होला भन त, फेरि पनि के हो भन त, इथाइन हो। CH ट्रिपल बन्ड के हो भन त, CH ट्रिपल बन्ड CH भयो, इथाइन आउँछ। CH ट्रिपल बन्ड मैले के लेखेँ, CH। म्याग्नेसियम युज गरेको छ भने त्यहाँबाट हाम्रो के आउँछ, MgOH को होल 2 आउँछ। त्यस्तै र त अर्को मैले के लेखेँ भने, अर्को पनि मैले लेखेँ यहाँ Mg2C3 भन्ने कम्पाउन्ड पनि हुन्छ। Mg2C3 भन्ने कम्पाउन्ड पनि हुन्छ। यसलाई केसँग रियाक्सन गर्ने, वाटर मोलिक्युलसँग रियाक्सन गराउने। हाइड्रोलाइसिस गर्दाखेरि के आउँछ होला मलाई बताइदेऊ त, हाइड्रोलाइसिस गर्दाखेरि के आउँछ यहाँबाट, हाइड्रोलाइसिस गर्दाखेरि के आउँछ भन त, Mg2C3 भनेको स्ट्रक्चर लेखाइदिनुला, टेन्सन नलिऊ। Mg2C3 भनेको छ, Mg2C3 मा तिम्रो खाली टोटल कतिवटा कार्बन देखियो, 3वटा। 3वटा कार्बन देखिया छ भने 3वटा भएको अल्काइनको नाम भनेको CH3C ट्रिपल बन्ड CH हो कि होइन, CH हो, प्रोपाइन हो। अब हाम्रो के आउँछ, म्याग्नेसियम हाइड्रोक्साइड नै आउँछ। ओके, यहाँसम्म तिमीलाई के कन्फ्युजन छ, केही क्वेसन सोध्न मन लाग्छ नि क्वेसन सोध, नत्र अगाडि बढ्ने छु म। केही क्वेसन सोध्न मन लाग्छ? ओके, कतिपयलाई लाग्यो होला
MgC2 भनेको छ कार्बनको भ्यालेन्सी 4 हुनुपर्ने देखिएन। MgC2 मा पनि कार्बनको भ्यालेन्सी 4 देखिएन भने होला। म्याग्नेसियमको भ्यालेन्सी 2 हुनुपर्ने कसरी 3 भयो भने होला हैन। हाम्रो मनमा त त्यस्तै कुरा लाग्यो होला नि त। अब हामीले के गर्नुपर्छ, स्ट्रक्चरबाट मात्रै यसलाई के गर्न सकिन्छ, इलस्ट्रेट गर्न सकिन्छ। एकचोटि याद गरे सर ट्रिपल बन्डमा C+ को ओके C+ को हाइब्रिडाइजेसन कसरी निकाल्ने एकैछिनमा वेट गरे, एकैछिनमा म सिकाइदिन्छु, यो लेक्चरको लास्टमा सिकाइदिनेछु। एकचोटि हेर त, मैले यहाँ के लेखेँ भने CaC2 को स्ट्रक्चर भन्यो। अब मलाई बताइदेऊ त, यो क्याल्सियम भनेको छ नि, यो क्याल्सियमको भ्यालेन्सी कति हुन्छ मलाई बताइदेऊ न। क्याल्सियमको भ्यालेन्सी कति हुन्छ भन त, क्याल्सियमको भ्यालेन्सी कति हुन्छ? क्याल्सियमको भ्यालेन्सी कति हुन्छ? 2 हुन्छ। ओके, क्याल्सियमको भ्यालेन्सी 2 हुन्छ अनि त मैले यसरी लेख्न सक्दिनँ नि त, क्याल्सियमको भ्यालेन्सी 2 लेख्न पाउँछु। अब हेर त, यो क्याल्सियममा कतिवटा कार्बन हाँसिरहेछ? 2टा। मैले के लेखेँ यहाँ? 2टा कार्बन देखेँ। अब मलाई बताइदेऊ कार्बनको भ्यालेन्सी कति हुनुपर्छ? कार्बनको भ्यालेन्सी कति हुनुपर्छ? कार्बनको भ्यालेन्सी भनेको 4, हेर त 4 हुनुपर्छ। कार्बनको भ्यालेन्सी 4 हुनको लागि त यो दुईवटा कार्बनको बीचमा के हुने भयो? ट्रिपल बनाउने भयो, हो कि हैन? ट्रिपल बनाउने भयो हो। यो भनेको हाम्रो के हो? क्याल्सियम कार्बाइडको स्ट्रक्चर हो क्या? के रहेछ? क्याल्सियम कार्बाइडको स्ट्रक्चर छ। इन द सेम वे MgC2 भनेको छ म्याग्नेसियम कार्बाइड। म्याग्नेसियम कार्बाइडको भ्यालेन्सी अब हेरौँ। मलाई बताइदेऊ न, म्याग्नेसियमको भ्यालेन्सी 2 हुन्छ भने मैले म्याग्नेसियममा यसरी दुईवटा बन्ड बनाउन पाउने कि नपाउने? पाउने, मज्जाले पाउने। अनि MgC2 भनेको छ नि, मैले 2टा कार्बन लेख्न पाउने कि नपाउने? पाउने, मज्जाले पाउने। कार्बनको भ्यालेन्सी त 4 हो भनेपछि MgC2 को स्ट्रक्चर पनि के भयो? यसरी मैले के लेख्न सक्छु? यसरी स्ट्रक्चर लेख्न सक्छु। यसमा पनि कन्फ्युजन भएन। अब Mg2C3 भन्यो। Mg2C3 भन्नेबित्तिकै म्याग्नेसियम कतिवटा छ? 2टा छ। म्याग्नेसियम कतिवटा छ रे? 2टा छ। अनि कार्बन कतिवटा छ? 3टा छ। भनेपछि अब म्याग्नेसियमको भ्यालेन्सी कति हुन्छ? नो डाउट 2 हुन्छ। भनेपछि अब हेर त, यो म्याग्नेसियमको भ्यालेन्सी मैले यसरी लेख्न सक्छु नि त। यो म्याग्नेसियमको भ्यालेन्सी कति हुन्छ? 2 हुन्छ। यो दुईटै म्याग्नेसियमको भ्यालेन्सी कति हुन्छ? 2 हुन्छ। ल्याएर दुईटै म्याग्नेसियमको भ्यालेन्सी 2 देखियो नि त। कतिवटा कार्बन लेख्नु पर्यो? 3टा। एउटा कार्बन लेखेँ। हामीलाई थाहा छ कार्बनको भ्यालेन्सी कति हुन्छ? नो डाउट कार्बनको भ्यालेन्सी कति हुन्छ? कार्बनको भ्यालेन्सी कति हुन्छ भन त? कार्बनको भ्यालेन्सी कति हुन्छ? 4 हुन्छ। कतिवटा कार्बन छ? 3टा। अब मलाई बताइदेऊ त, यो बिचको कार्बनको भ्यालेन्सी त 4 देखियो। अब छेउछेउको दुईवटा कार्बनको भ्यालेन्सी कति हुन्छ भन त? यसको पनि भ्यालेन्सी 4 हुन्छ। भनेपछि यिनीहरूको बीचमा हामीले के लेख्न पर्दैन त? यिनीहरूको बीचमा के आउने भन त? यिनीहरूको बीचमा के आउने भयो? यसको बीचमा के आउने? यसको बीचमा पनि बनाउने भयो नि हैन र? यसको बीचमा पनि के आउने भयो? बनाउने भयो। कस्तो बनाउँछ? ट्रिपल बनाउँछ। कन्फ्युजन छ? ओके, यो स्ट्रक्चरबाट फेरि माथिको कम्पाउन्ड कसरी बन्यो? फेरि हावातालमा मात्रै लेख्नु भएको छ कि सरले भन्ला? होइन, सबैको के हुन्छ? कन्सेप्ट हुन्छ, सबैको स्ट्रक्चर हुन्छ। स्ट्रक्चरबाट हामीले के गर्ने हो? इलस्ट्रेट गर्ने हो। ओके, अब मलाई बताइदेऊ, यहाँसम्म तिमीहरूलाई केही क्वेसन सोध्न मन लाग्छ भने नाउ यु क्यान आस्क द क्वेसन। ओके, केही छ? क्वेसन सोध्न मन लाग्छ केही? अनि कार्बनको भ्यालेन्सी हामीले 4 सेटिस्फाई गरायो नि त। त्यही भएर के भएको? कार्बनको बीचमा ट्रिपल बन्ड आएको। जहिले पनि कार्बनको भ्यालेन्सीलाई 4 गराउने हो है त। ओके, अब यसमा हेर्यो भने अब यो स्ट्रक्चरको सेप कस्तो हुन्छ भनेर चाहिँ मैले के गर्नेछु, पछि तिमीहरूलाई हेर त स्ट्रक्चर पढाउँदाखेरि के गर्नेछु? डिस्कसन गराउनेछु। ओके, यसमा पनि अब हामीलाई कन्फ्युजन भएन। अब एकचोटि मलाई चाहिँ बताइदेऊ है, एक्जाममा क्वेसन यस्तो आयो अरे, हाइड्रोलाइसिस अफ म्याग्नेसियम कार्बाइड भन्यो। हाइड्रोलाइसिस अफ म्याग्नेसियम कार्बाइड भन्यो। अनि तिमीलाई के भनेको छ भन त? इथाइन पनि दिएको छ, प्रोपाइन पनि दिएको छ, बोथ दिएको छ भने हामीले एन्सर केसमा टिक लाउन पर्यो? बोथमा टिक लाउन पर्यो। हाइड्रोलाइसिस अफ म्याग्नेसियम कार्बाइड मात्रै भनेको छ, म्याग्नेसियम कार्बाइड मात्रै भनेको छ। अप्सनमा बोथ दिएको छैन। के भएको छैन भन त? अप्सनमा बोथ दिएको छैन भने चाहिँ हामीले के गर्न पर्यो भन त? हामीले के गर्न पर्यो भन त? इथाइडमा टिक लाउने। हाइड्रोलाइसिस अफ म्याग्नेसियम कार्बाइड मात्रै भनेको छ। अप्सनमा प्रोपाइन पनि दिएको छ, इथाइन पनि दिएको छ,
तर अप्सनमा बोथ छैन भने तिमीले जहिले पनि स्मलेस्ट मोलिकुलमा एन्सर सिलेक्सन गर। त्यो अवस्थामा हाम्रो एन्सर के हुन पुग्छ? इथाइन हुन पुग्छ। त्यो अवस्थामा हाम्रो एन्सर के हुन पुग्दो रहेछ? इथाइन हुन पुग्दो रहेछ। अब त बुझ्यौ होला है? अब बुझ्यौ? अगाडि बढौँ अब, अगाडि बढौँ अब। कुन चाहिँ बुझेनौ भन्यौ तिमीले? यसमा यसो हेर न, मैले के भनेको छु नि, हाइड्रोलाइसिस अफ म्याग्नेसियम कार्बाइड भन्यो, याद गर है। हाइड्रोलाइसिस अफ के भन्यो रे? म्याग्नेसियम कार्बाइड भन्यो। तिमीलाई के दिएछ भन त? इथाइन पनि दिएछ। तिमीलाई के पनि दिएछ भन त? तिमीलाई के पनि दिएछ भन त? इथाइन पनि दिएछ। तिमीलाई के पनि दिएछ? प्रोपाइन पनि दिएछ। अप्सनमा बोथ छ भने बोथमा टिक लाऊ। बोथ नदिएको अवस्थामा, बोथ नदिएको अवस्थामा तिमीले के केसमा टिक लाउने रहेछ भन त? केसमा टिक लाउने रहेछ भन त? ओके, इथाइनमा टिक लाउने रहेछ। Mg2C3 र Mgc2 दुईवटैको नाम म्याग्नेसियम कार्बाइड नै हुन्छ। यो दुईटैको नाम के हुँदो रहेछ भन त? म्याग्नेसियम कार्बाइड नै हुँदो रहेछ। बुझ्यौ? दुईटैको नाम के हुन्छ? म्याग्नेसियम कार्बाइड हुन्छ। यसमा हामी कन्फ्युजन नहुने। अब अर्को एकदमै इम्पोर्टेन्ट कुरा तिमीहरूलाई सिकाउन खोज्दैछु है मैले। हेर त, अर्को एकदमै इम्पोर्टेन्ट कुरा सिकाउन खोज्दैछु मैले तिमीहरूलाई यहाँ। एकदमै इम्पोर्टेन्ट कुरा। ओके, अब एकचोटि याद गर। अर्को प्रिपरेसनमा अब हामी क्वेसन गर्ने छौं। यो प्रिपरेसनमा बाइ सोडा लाइम डिकार्बोक्सिलेसन अफ, एकदमै इम्पोर्टेन्ट, सुपर डुपर हिट क्वेसन आउँछ यहाँबाट। हेर, बाइ सोडा लाइम डिकार्बोक्सिलेसन अफ, बाइ सोडा लाइम डिकार्बोक्सिलेसन अफ, बाइ सोडा लाइम डिकार्बोक्सिलेसन अफ sodium salt of carboxylic acid, sodium salt of carboxylic acid. हेर त भाइ, सोडियम साल्ट मैले के लेखेँ? बाइ सोडा लाइम डिकार्बोक्सिलेसन अफ सोडियम साल्ट अफ कार्बोक्सिलिक एसिड। सोडियम साल्ट अफ कार्बोक्सिलिक एसिड भनेको हो, सोडियम साल्ट अफ कार्बोक्सिलिक एसिड भनेको के हो? RCOONA हो कि होइन? ल्याएर सोडियम साल्ट अफ कार्बोक्सिलिक एसिड भनेको के रहेछ? RCOONA रहेछ। अनि अर्को यसमा र त डिकार्बोक्सिलेसन भनेको छ नि, डिकार्बोक्सिलेसनको मिनिङ के हुन्छ? डिकार्बोक्सिलेसनको मिनिङ के हुन्छ न त? रिमुभल अफ कार्बन डाइअक्साइड मोलिकुल फ्रम द कंपाउंड। हामीलाई दिएको गिवन अर्ग्यानिक कम्पाउन्डबाट कार्बन डाइअक्साइड मोलिकुल के हुन्छ? रिमुभ हुन्छ भने, कार्बन डाइअक्साइड मोलिकुल के हुन्छ? रिमुभ हुन्छ भने त्यसलाई नै हामीले के भन्यो? डिकार्बोक्सिलेसन भन्यो। त्यसलाई नै हामीले के भन्यो? डिकार्बोक्सिलेसन भन्यो। सोडा लाइम भनेको, सोडा लाइमको मिनिङ के हो न त? सोडा लाइमको मिनिङ के हो? मिक्सर अफ sodium and calcium oxide in the ratio of 3:1. हेर त, मिक्सर अफ सोडियम हाइड्रोक्साइड एन्ड क्याल्सियम अक्साइड इन द रेशियो अफ के रहेछ? 3:1 रहेछ। अब एकचोटि याद गर, सोडा लाइम डिकार्बोक्सिलेसन हामीलाई गिवन सोडा के हो? के हो? अफ सोडाइड रहेछ। के रहेछ? क्याल्सियम अक्साइड। अहिले साउन्ड आएको छ? मेरोमा ठ्याक्कै यहाँ नेट डिस्कनेक्ट भयो, त्यही कारणले गर्दाखेरि। अहिले साउन्ड क्लियर छ होला अहिले?
गर्नु पर्ला। ओके सरको ओल्ड लिङ्क होला भनेपछि यहाँ पनि ओल्ड लिङ्क नै हो। फास्ट भनेको ओल्ड लिङ्क भनेछ, अब यहाँ ढिलो भनेको ओल्ड लिङ्क भन्नु पर्ला जस्तो। स्क्रिन देखिएको छ बता। ओके यसमा हेर, अब जुनसुकै डिकार्बोक्सिलेसन रियाक्सन होस् हामीलाई त्यसमा मतलब हुँदैन। जुनसुकै डिकार्बोक्सिलेसन रियाक्सनमा पनि हामीले के गर्छौँ, कम्पाउन्डलाई हिट गर्छौँ। जुनसुकै डिकार्बोक्सिलेसन रियाक्सनमा पनि हामीले कम्पाउन्डलाई कहाँबाट CONA बाट टुक्राउने हो, हामी कहाँसम्म जाने हो, NaO सम्म जाने। यसै एउटा अब हेर त ब्लक भित्र -Na2CO3 हटेको छ हो कि हैन, माइनस के हटेको छ, Na2CO3 हटेको छ। अब यहाँ के बाँकी रहेको छ, R बाँकी रहेको छ। यहाँ त R बाँकी, यहाँ एउटालाई मैले के लेखेँ, RH लेखेँ, मैले के लेखेँ, RH लेखेँ। RH भनेको के रहेछ, RH भनेको अल्केन रहेछ नि त, RH भनेको के रहेछ, अल्केन रहेछ। अब एकचोटि याद गर त, मैले यहाँ R को ठाउँमा CH3 लेख्न पाउने कि नपाउने, पाउने, मजा पाउने। लेखेँ CNA लेखेँ। अब हेर त, भने डिकार्बोक्सिलेसन रियाक्सनमा हामीले के युज गरेको हुन्छौँ, सोडा लाइम युज गरेको हुन्छौँ। सोडा लाइम भनेको के हो रे, सोडियम हाइड्रोक्साइड एन्ड क्याल्सियम अक्साइड इन द रेशियो अफ 3:1 हो। के रहेछ भन त, 3:1 हो। अब हामीले के गर्नु पर्यो, हिट गर्न पर्यो। यो हिट गर्दाखेरि जहिले पनि हेर त कम्पाउन्ड कहाँबाट टुक्रिन्छ, CONA बाट टुक्रिन्छ। हामी कहाँसम्म जाने, NaO सम्म जाने, NaO सम्म जाने। अब यस NaO अब के आउँछ, के आउँछ, CH4 आउँछ। के आउँछ भन त, CH4 आउँछ। ओके अब यहाँबाट हामीले सजिलैसँग मिथेन निकाल्न सक्यौँ। अब एकचोटि याद गर है, यो हेर त, यो कम्पाउन्डमा टोटल तिमीले कतिवटा कार्बन देखाएको छ, 2वटा कार्बन देखाएको छ भने अब यो कम्पाउन्डमा तिमीले टोटल कतिवटा कार्बन देखाएको छ, एउटा कार्बन देखाएको छ। ओके ओरिजिनल मलिक्युलमा भन्दा 1 कार्बन एटम लेस भएको, ओरिजिनल कम्पाउन्डमा भन्दा 1 कार्बन एटम लेस भएको अल्केन निकाल्ने सबैभन्दा बेस्ट एन्ड मोस्ट कन्भिनियन्ट रियाक्सन भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के रहेछ भन त, सोडा लाइम डिकार्बोक्सिलेसन रियाक्सन रहेछ। मैले के भन्यो भने यसमा यो रियाक्सनबाट हामीले लोअर मेम्बर अफ अल्केन निकाल्न सक्छौं। याद गर मैले लेखेँ, this reaction is used for stepping down a homologous series. This reaction is used for stepping down a homologous series. यसको मिनिङ के हो भने 1 कार्बन एटम लेस भएको अल्केन निकाल्नको लागि यो रियाक्सन क्यारिड आउट गरिन्छ। एकचोटि हामीलाई
आईओई मा सोधेको क्वेशनको बारेमा डिस्कसन गरौँ है त। हामीलाई आईओई मा सोधेको क्वेशनको बारेमा के गरौँ, डिस्कसन गरौँ। प्योर मिथेन क्यान बी प्रिपेयर्ड बाई, प्योर मिथेन can be prepared by, pure methane can be prepared by ऑप्शन ए मा लेके ऊर्ज रिएक्शन, ऑप्शन बी मा लेके डिकार्बोजाइलेसन रिएक्शन। ऑप्शन सी मा मैले लेखेँ, याद गर, कोल्स इलेक्ट्रोलाइटिक रिएक्शन, ऑप्शन डी मा लेखेँ मैले क्लिमेन्सन रिडक्सन रिएक्शन के लेखेँ मैले यहाँ, क्लिमेन्सन रिडक्सन। यो आईओई मा सोधेको क्वेशन हो। क्वेशन के भने सोध्यो, प्योर मिथेन क्यान बी प्रिपेयर्ड भन्यो, ऊर्ज रिएक्शन, सोडा लाइम डिकार्बोजाइलेसन रिएक्शन, स्टेटिक रिएक्शन, क्लिमेन्सन रिडक्सन रिएक्शन भन्यो। याद गर, कोही पनि कन्फ्युजन हुँदै नहुने। प्योर मिथेन गर्ने एउटा के भनेको छु, अल मेक प्रिपरेसन भनेर कसले कोल्स इलेक्ट्रोलाइटिक रिएक्सनलाई चिन्छौँ। अप्सन बी हामीले एन्सर टिक लाउने रहेछ, अप्सन बी लाउने रहेछ। बुझिन्छ हामीले एन्सर। साउन्ड क्र्याक भएको भनेको छ, म डाटा लिएर पढाउँ क्या तिमीहरूलाई। सर हल्का कनेक्सन प्रब्लमले गर्दाखेरि होला, हल्का ग्लिच आइरहेछ बेला बेला। के अरे सर कनेक्सन प्रब्लम हो भने लिनुभयो हुन्छ, डाटा लिनुभयो भयो। अहिले मेरो साउन्ड क्लियर छ? अब साउन्ड क्लियर छ होला? ओके, मैले डाटाबाटै तिमीहरूलाई पढाउँदैछु। यहाँबाट अब हेर त साउन्ड ल्यागिङ आउँदैन, टेन्सन नलियो। यसमा त यो माथिको क्वेशन बुझेको छौ? यो माथिको क्वेशन बुझेको छौ? ओके, यो क्वेशनको बारेमा एकचोटि फेरि भनिदिन्छु। प्योर मिथेन क्यान बी प्रिपेयर्ड बाई भनेको छ। प्योर मिथेन प्रिपरेसन गर्ने एउटै मात्र कमन मेथड अफ प्रिपरेसन भनेर सोडा लाइम डिकार्बोक्सिलेसन रिएक्सनलाई चिनिन्छ। हेर त, सोडा लाइम डिकार्बोक्सिलेसन रिएक्सनलाई चिनिन्छ।
यो कुरा याद गर। अर्को एकदमै इम्पोर्टेन्ट कुरा भनेको के हो भने यहाँ उर्ज रियाक्सन भनेको छ नि, उर्ज रियाक्सन कोल्ड्स इलेक्ट्रोलाइटिक रियाक्सन र के अरे त उर्ज रियाक्सन र कोल्ड्स इलेक्ट्रोलाइटिक रियाक्सनबाट हामीले कहिले पनि केसको प्रिपरेसन गर्न सक्दैनौँ, मिथेनको प्रिपरेसन गर्न सक्दैनौँ। एउटै मात्र कुरा याद गर, प्योर मिथेन निकाल्ने एउटै मात्र कमन मेथड अफ प्रिपरेसन भनेर केसलाई चिनिन्छ भनेर सोध्यो भने जहिले पनि सोडा लाइम डिकार्बोक्सिलेसन रियाक्सनमा तिमीले के गर्देऊ, एन्सर स्टिक गर्देऊ। यो हामीलाई आइओईमा सोधिसकेको क्वेसन हो। अब अर्को याद गर, यसमा अब मैले तिमीलाई अर्को सिकाएँ, अब तिमीले मलाई एन्सर देऊ है त, एकचोटि मलाई एन्सर देऊ। सोडा लाइम डिकार्बोक्सिलेसन अफ, यो पनि हामीलाई एक्जाममा सोधिसकेको क्वेसन, यो पनि हाम्रो आइओई के क्वेसन लेख्दैछु। सोडा लाइम डिकार्बोक्सिलेसन रियाक्सन अफ सोडा लाइम डिकार्बोक्सिलेसन अर्थात सोडा लाइम डिकार्बोजाइलेसन रियाक्सन अफ के बन्यो, सोडियम बेन्जोएट बन्यो। के बन्यो, सोडियम बेन्जोएट बन्यो। यस्तो अवस्थामा हामीले एन्सर केसमा टिक लाउने होला? साउन्ड आइरहेछ? ओके, हाम्रो एन्सर के होला भन त? सोडा लाइम डिकार्बोजाइलेसन रियाक्सन अफ हेर त सोडियम बेन्जोएट भनेको छ। हाम्रो एन्सर के हुन्छ होला? हाम्रो एन्सर के हुन्छ यसमा? हेर टलिन होला एन्सर के भन त? सर लिभ हुनुभयो जस्तो छ, पकाए प्रब्लम होला सायद है। अलि सुनिराखेको छौ? छ सर, सुनिराखेको छु। आज डाटाले पनि काम गरिन्छ जस्तो छ। आज म अलिकति बाहिर छु क्या, म आज आफ्नो रुममा पनि छैन, म बाहिर छु, त्यही कारणले गर्दाखेरि पनि नेट डिस्टर्ब भइराखेको होला। अहिले त साउन्ड सुनेको छ तिमीहरूले? यसमा र सोडा लाइम डिकार्बोजाइलेसन रियाक्सन अफ सोडियम बेन्जोएट भनेको छ। यसमा सबभन्दा सुरुमा अब हामीले एन्सर कसरी निकाल्ने होला एकचोटि हेर है। सोडियम बेन्जोएट भनेको छ, सोडियम बेन्जोएटको मिनिङ के हुन्छ? ओके, यसमा र यो भनेको सोडियम बेन्जोएटको स्ट्रक्चर हो। सोडियम बेन्जोएट भन्ने, यसलाई सोडियम बेन्जोएट भन्ने, सोडियम बेन्जोएट भन्ने। डिकार्बोजाइलेसन रियाक्सन मैले के लेखेँ यहाँ? डिकार्बोजाइलेसन रियाक्सनमा जहिले पनि हामीले के युज गरेको हुन्छौँ? सोडा लाइम युज गरेको हुन्छौँ। सोडा लाइमको मिनिङ के हुन्छ? मिक्सचर अफ सोडियम हाइड्रोक्साइड एन्ड क्याल्सियम अक्साइड इन द रेसियो अफ के हुन्छ? 3:1। के हुन्छ भन त? 3:1। यसमा पनि हामी कति पनि कन्फ्युजन नहुने। जुनसुकै डिकार्बोजाइलेसन रियाक्सनमा पनि कम्पाउन्डलाई कहाँबाट टुक्राउने? COONA-बाट टुक्राउने। हामी कहाँसम्म जाने? NaO सम्म जाने। यहाँबाट हाम्रो के निस्क्यो? Na2CO3 निस्क्यो। यहाँबाट हामीले सजिलैसँग के निकाल्यौँ? बेन्जिन निकाल्यौँ। यो पनि हामीलाई एक्जाममा सोधेको क्वेसन। हाम्रो करेक्ट एन्सर के रहेछ? बेन्जिन रहेछ। यसमा पनि तिमीहरू कन्फ्युजन नहुने। तिमीहरूलाई लाग्दैन यहाँ
सबै ठाउँमा हेर त सोडियम हाइड्रोक्साइड र क्याल्सियम अक्साइड युज गरेका छु। सोडियम हाइड्रोक्साइडको युज भएको छ, क्याल्सियम अक्साइडको काहीँ युज भएको छ, काहीँ युज भएको देखाएको छ तिमीहरूले देखा। यसो जान्ने भएर आएको छैन र? ओके, अब आयो? यसमा र आज बहुत डिस्टर्ब भयो र त, आज बहुत डिस्टर्ब भयो क्लास। यसमा हेर त मैले तिमीलाई के भन्दैछु भने ओके याद गर। यसमा अर्को एकदमै मेन इम्पोर्टेन्ट कुरा के छ भने, यसमा एकदमै मेन इम्पोर्टेन्ट कुरा के छ भने सोडियम हाइड्रोक्साइड पनि युज गरेको छ, क्याल्सियम अक्साइड पनि युज गरेको छ। यहाँ सोडियम हाइड्रोक्साइडको युज बाद देखियो, हामीले क्याल्सियम अक्साइडको युज बाद देखेनौँ। यसको कारण के होला? किनभने यो सोडियम हाइड्रोक्साइड जुन छ नि, सोडियम हाइड्रोक्साइड भनेको कस्तो नेचरको हुन्छ थाहा छ? सोडियम हाइड्रोक्साइड भनेको हाइग्रोस्कोपिक नेचरको हुन्छ। सोडियम हाइड्रोक्साइड भनेको कस्तो नेचरको हुन्छ रे? हाइग्रोस्कोपिक नेचरको हुन्छ। हाइग्रोस्कोपिक नेचर। हाइग्रोस्कोपिकको मिनिङ हुन्छ वाटर मोलिकुल एब्जर्भ गर्ने, मोइस्चर एब्जर्भ गर्ने। यो सोडियम हाइड्रोक्साइडले वाटर मोलिकुल एब्जर्भ गरिसके पछाडि, मोइस्चर एब्जर्भ गरिसके पछाडि त यो सोडियम हाइड्रोक्साइड त एकदमै धेरै चिसो हुन्छ, हो कि होइन? त्यही चिसो भएको सोडियम हाइड्रोक्साइडलाई ड्राई गर्नको लागि मात्रै हामीले क्याल्सियम अक्साइडको युज गरेको। याद गर त, यो क्याल्सियम अक्साइड जुन छ नि, क्याल्सियम अक्साइडलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ? क्विक लाइम मात्रै पनि भन्न सक्छौँ। क्याल्सियम अक्साइडको एउटै काम हुन्छ हाइग्रोस्कोपिक नेचरमा भएको सोडियम हाइड्रोक्साइडलाई ड्राई गर्ने। यो सोडियम हाइड्रोक्साइड जति धेरै ड्राई हुन्छ, हाम्रो रियाक्सन के हुन्छ? त्यति नै फास्ट हुन्छ। हाम्रो रियाक्सन जति फास्ट हुन्छ त्यति नै लार्ज स्केलमा हामीले के निकाल्न सक्छौँ? प्रोडक्ट निकाल्न सक्छौँ। लार्ज स्केलमा प्रोडक्ट निकाल्नको लागि मात्रै हामीले क्याल्सियम अक्साइडको युज गरेको रहेछ। क्याल्सियम अक्साइडको काम भनेको याद गर। हेर त, क्याल्सियम अक्साइड भनेको हेर त, क्याल्सियम अक्साइड भनेको केसको लागि युज गरिन्छ? ओके, इट इज used to keep dry the NaOH। NaOH लाई ड्राई गर्नको लागि मात्र हामीले क्याल्सियम अक्साइडको युज गरेको। अब अर्को पनि एउटा मैले हेर त कन्सेप्चुअल टाइपको क्वेसन दिन्छु, तिमीले अब मिलाउनु पर्छ। मैले यसमा ट्रिक पनि तिमीलाई सिकाउने होला छु। एउटा क्वेसन लेखे मैले, which of the following alkane, अब सोचेर मात्र आन्सर भन्ने, which of the following alkane which of the following compound better yield alkane on soda decarbonylation reaction? सोडा लाइम डिकार्बोजाइलेसन रियाक्सन। मलाई बताउन सक्छौ? which of the following alkane, हेर त, बेटर यील्ड अल्केन अन सोडा कार्बोजाइलेसन। ऑप्शन ए मा लेखें HCOONA, ऑप्शन लिखें CH3COONA, ऑप्शन सी मा लिखें CH3CH2COONA, ऑप्शन डी मा लिखें मैले, ऑप्शन डी मा लिखें CH3COONA लिखें। हाम्रो आन्सर के होला? which of the following, हेर त, which of the following compound better yield alkane on soda lime decarboxylation reaction भनेको छ। तिमीलाई आन्सर के जस्तो लाग्छ? A, B, C, D? ऑप्शन ए त आन्सर हुँदै होइन। ऑप्शन ए कुनै पनि हालतमा आन्सर होइन। किन थाहा छ?
सोडा लाइम डिकार्बोजाइलेसन रियाक्सनमा जहिले पनि सोडा लाइम युज गर्ने। सोडा लाइम भनेको मिक्सचर अफ सोडियम हाइड्रोक्साइड एन्ड क्याल्सियम अक्साइड इन द रेसियो अफ के रहेछ भने त इन द रेसियो अफ के हो 3:1। यसलाई तिमीले के गर्यौ हिट गर्यौ, यसलाई तिमीले के गर्यौ हिट गर्यौ। हिट गर्दाखेरि अब यहाँबाट सजिलैसँग के निस्किन्छ भने त हिट गर्दाखेरि यहाँबाट हाम्रो सजिलैसँग के निस्किन्छ भने त Na2CO3 निस्किन्छ। यो रियाक्सनबाट हाम्रो हाइड्रोजन आउँछ भनेपछि त अप्सन ए त कुनै पनि हालतमा हाम्रो एन्सर हुनै सकेन, हो कि होइन? अप्सन ए एन्सर होला, अप्सन ए एन्सर हो होइन। त्यसो भए अब हेर त बी सी र डी मध्ये हेर है त, यो बी सी र डी मा एउटै चीज मात्र तिमीले कमन देख्छौ, एउटै चीज कमन देख्छौ, त्यो भनेको के अरे सीओओ यानी। हेर त बी भन्ने कम्पाउन्डमा पनि सीओ यानी छ, सी भन्ने कम्पाउन्डमा पनि सीओ यानी छ, डी भन्ने कम्पाउन्डमा पनि के छ सीओ यानी छ। मलाई बताइदेऊ त बी सी र डी, बी सी र डी मध्ये बी सी र डी मध्ये कुन कम्पाउन्डको सीओओ यानीमा कुन कम्पाउन्डको सीओओ यानीमा सबैभन्दा सानो ग्रुप टाँस्या छ भन त। सीओ बी सी र डी जुन छ, बी सी र डी मध्ये कुन कम्पाउन्डको सीओओ यानीमा सबैभन्दा सानो ग्रुप टाँसेको छ बी। त्यसो भए हेर त हाम्रो एन्सर के भयो अप्सन बी भयो। जुन कम्पाउन्डको सीओओ यानीमा जुन कम्पाउन्डको सीओओ यानीमा सबैभन्दा सानो ग्रुप टाँस्या छ त्यहाँबाट नै हामीले लार्ज स्केलमा प्रोडक्ट निकाल्न सक्छौँ। यो ट्रिक मैले तिमीहरूलाई लेखाउन खोजेछु। यहाँ ट्रिकमा मैले के लेखेँ भने स्मलर ग्रुप अर्थात् हेर त मैले के लेखेँ स्मलर ग्रुप अर्थात् स्मलर कम्पाउन्ड अर्थात् लोअर मेम्बर भनौँ न, लोअर मेम्बर भनौँ न, लोअर मेम्बरले यो ट्रिक हो, यो ट्रिक हो। लोअर मेम्बरले के गर्दछ, लोअर मेम्बर गिव्स एक्सेलेन्ट, लोअर मेम्बर गिव्स एक्सेलेन्ट यील्ड। एक्सेलेन्ट यील्ड भनेको प्रोडक्ट हो, यील्ड भनेको प्रोडक्ट हो। अनि याद गर मैले यहाँ के लेखेँ भने लार्जर मेम्बर भनेर लेखेँ। के भनेर लेखेँ मैले यहाँ लार्जर मेम्बर भनेर लेखेँ। यो लार्जर मेम्बर जुन छ, लार्जर मेम्बरले चाहिँ के गर्छ भने त लार्जर मेम्बर गिव्स पोर यील्ड। लार्जर मेम्बरले के गर्छ भने त लार्जर मेम्बर गिव्स पोर यील्ड। यसमा पनि हामी कति पनि कन्फ्युजन नहुने। यो भनेको हाम्रो के रहेछ ट्रिक रहेछ। यहाँसम्म तिमीहरूलाई कसैलाई केही कन्फ्युजन छ? डु यु हेभ एनी कन्फ्युजन अफ टियर? कन्फ्युजन छ कि छैन तिमीहरूलाई? यहाँ बुझेको छौ? पुरै क्रिस्टल क्लियर छ? ओके, यील्ड भनेको प्रोडक्ट हो, यील्ड भनेको के हो प्रोडक्ट हो। सबै बुझिराखेको छ? क्रिस्टल क्लियर छ? केही गुनासो छ तिमीहरूलाई? ओके, यो सबै रियाक्सनको लागि एप्लिकेबल हुँदैन। यो भनेको सोडा लाइम डिकार्बोक्सिलेसन रियाक्सनको लागि मात्रै एप्लिकेबल हुन्छ। सोडा लाइम डिकार्बोक्सिलेसन रियाक्सनको लागि मात्रै एप्लिकेबल, अरुमा हुन पनि सक्छ, अरुमा नहुन पनि सक्छ। बुझ्यौ? यहाँ सन्चना which gives the cold yield भनेर सोधिने हाम्रो एन्सर के हुन्छ अप्सन डी हुन्छ। अप्सन डी हुन्छ। सबैभन्दा थोरै प्रोडक्ट केबाट आउँछ भनेर सोध्यो भने चाहिँ हाम्रो एन्सर के हुन्छ डी हुन्छ। ओके, अब बुझ्यौ होला है? अब बुझ्यौ होला? अरु केही कन्फ्युजन छ कि छैन तिमीहरूलाई? केही कन्फ्युजन छ? केही कन्फ्युजन छैन होला? अब एकचोटि हेर त केही कन्फ्युजन छैन भने अब मैले ओके CH3 CH2 CH2 CO यहाँनिर डी मा कुन हुन्छ भनेको छ। अब हेर न तिमीले भनेको क्वेशन के भनेदेखि CH3 मैले के लेखेँ CH2 के भन्यो COO यानी भन्यो CO यानी। यसमा पनि के छ भने त तीनवटा कार्बन छ, यसमा पनि के छ तीनवटा कार्बन छ भने हामीले ब्रान्चिङलाई कन्सिडर गर्ने होइन। ब्रान्चिङ नभएकोबाट लार्ज स्केलमा प्रोडक्ट आउँछ। अब हेर त हामीलाई यो कम्पाउन्ड पनि दिएको छ, डी पनि दिएको छ भने यो अवस्थामा हामीले के एन्सर केसमा टिक लगाउने स्टेट चेनमा हामीले के गर्ने एन्सर टिक गर्ने। स्टेट चेनमा हामीले के गर्ने एन्सर टिक गर्ने। एप्रोटिक सल्फेन्ट भनेको के भनेको छौ मैले एसिड बेस एन्ड साल्ट पढाउँदाखेरि सिकाइदिउँला। एसिड बेसमा पढाउँला एप्रोटिक सल्फेन्टहरुको बारेमा। अरु केही छ? हुन्छ आज हेर त आजको लेक्चर चाहिँ म हिन्ड गर्छु किनभने हाम्रो नेट पनि के भएको छ अनस्टेबल भइराखेको छ। आजको लेक्चर हिन्ड गरौँला।